कलर से टाइम लगा किलोमीटर की कर लेगा फेरि फोन लाग्यो नि पानी जिम्लो कि अहो गर्नु पर्यो पानी जिम्लो कि सुक्यो कि पानी थप्न जाने पर्सेकै छैन नि मैले पठाएको पर्थ्यो अहिले मैले पठाएपछि पर्सेन क्या पर्छ छैन पुरा हामीले त्यही भनेको रम लगाइदेऊ न दुश्मन नगरिकन पानी छोड भयो त नि दाइ रम लगाइदिएको त्यो बिउहरू नि खोलेर लगाइदियो बिउ खोलेको छैन खोलेको छैन रम त खोलेको हौ त्यसै बनाएर त्यतिकै बनाएर हाल न कता त हौ त्यतिकै अनि फाल्ने घाँस आइयो ए जहाँ चाहिँ खुन लाग्ने भयो पुरै होइन हौ अझै अझै खोले कता त खनाइदेऊ न नि पछि दुश्मन नगर किन गुनासो गरेको त पनि हामीलाई अति उद्देश दिनुपर्छ भन्ने कुरा आइपुग्छ दिनुपर्छ भन्ने कुरा दुश्मन रम पिन लगाइदेऊ न रम आई खनाउनै कि गाउँछ मात्र कहाँ हो त हुन्छ मुखमा त जिस्किन्छ त्यस्तो खाएर आई खनाइमा त पर्ने त टाउको उयो खाएर बैकुण्ठ जाऊ त्यसलाई दुःख राख्नु केमा गुनासो छ त भने के छ त कसो छ के भयो त कसो भयो त भने म हुँदै ल्याउँला भनेको थिएँ अलिकति गर्ने थिएँ हुँबाट दिएको पर्ने कुरालाई दुःख पारेर दिएको तिमीले हराए बमोजिमै गरेको पर्ने थियो दक्षिण दिशा बनाइदेऊ भनेको भनेको तिमी बैकुण्ठ जाऊ अरूले जेसुकै भने पनि हामीले भनेको छैन पर्सन दिनु पर्यो पनि आफ्नै गोठको ल्याएको पनि के को छ भने पनि राम्रोसँगले गर्ने
मान्छेबाट गालमुखाल गऱ्यो भने चाहिँ संकल्प गरेर लिइदिनु पर्ने। पर पानी पनि हेरेर भुवाजुलाई बोलाएर आइज नि। रबै थाप्ने भान चाहियो जा त्यो सानो भयो के थियो त तिमीलाई परमेश्वरी? चिते पूर्वमा हामीले आपद विपद हुँदा त्यसो गर्छु वहाँ सत्य भनेको थिएँ कि त्यसरी घमर गरेको त नि हो। चुरोट खाएर हेरे त मैले चाहिँ पर्सन अगाडि पछि चाहिँ कि मैले त्यो पूर्वर अब ऊ हुँदा गर्छु भनेर भने कि उसले बाबु तिमीले नै त हो नि नखाने भए नगर भनौ भरि के भनौ परमेश्वर हजुर ल अब कान्छ तयार भइसकेको छ। अब अलिकति सगुन खुवाएर ल्याउनु पर्छ कि कान्छालाई। पखै कान्छ म त सगुन दिन्छु तल अब काकालाई लिएको सगुनै खानुपर्छ त्यसो भए यहीँ ल्याइसकेको हौ त्यो खालको चाहिँ ल ल ल आऊ त त्यसो भए अलिक पर्खिनु घमर गऱ्यो के हो त मैले चाहिँ अघि नै पर्साइदिएको पर्सिसक्यो अहिले पर्साइदिए माने मैले पर्साउँदा पर्खिनु मानेको मकै त यो ढिलो पाक्छ अनि यो जराउको बेलामा पछि भएछ हौ अनि ढिलो गयो उम्केर कान्छ भटुले मेरे केमा गुनासा भयो त परमेश्वरी? अघि 1% त गऱ्यो अहिले गरेको छैन। लाम्छाने आइपुगेपछि ल है अङ्कल भनेर भन्नु लो दाजुभाइकोबाट पनि ल्याइदिएको छ। दाजु भाइ वंश गरे पनि दुःख त आउँछ पर्छ तिमीहरूले लिएर जान्छ तिमीहरूले गाउँघरमा छरछिमेकीहरूलाई दुःख दिनु भएन खुल्ला गरेर घर जानु पऱ्यो आउनु पऱ्यो हामीले पनि लाटालाई जस्तो तानु छ यसले त बर्खामा भिजिरहेको पारेर ढिलो पर्छ है अघि फेरि पर्छ सानो डराएर सुकाइदिनु पर्छ अघि त एकखेर त राम्रो पर्छ के गर्दै पर्छन् लिनु पर्यो परमेश्वरले दुखमन गर्नु भएन। तिम्रो घरबाट त बाख्राले दियो लामो भेडाले नै दिएको परमेश्वरी उहाँ त अस्ति दिइसक्यो नि होइन दियो बाख्राले दियो अस्ति भन्दा नि डिके दाजुले अनि 84 अब गइगयो अनि म त्यही पाखाले दिन्छु भने कभर गरेँ अनि उनीहरूले 84 साथै चाहिँ हुँ ल्याउनु हामीलाई पनि भनिराख्यौँ कि उनीहरूले बन्दोबस्तै गरेको छैन भन्यो कि अनि हामीले यहीँबाट दिन्छु भनेर भनेको। अनि अस्ति सोद्धा पनि त्यसै भनेको दिशा पारेर दिए
आज अष्टमी तिथिमा दिन्छु भनेको थिएँ उसले त दशमी र ऊ गएको तिथिमा भन्दै थियो अनि ऊ चाहिँ हामीलाई ऊ पहिला त हुन्छ भन्दै जितिरहेको थियो अहिले हामीलाई मलाई चराको नैवेद्यहरू मेरो भाइ वंशलाई जे तिमीहरू नखा मसँग चाहिँ कताको कि भिजेर लुङसुङ भइसक्यो गएर कि के भयो बर्खाको पाठा कि सधैँ भिजिरहेको दुखमा छानै ढाल्नु लाग्यो माथिको डाँडामा उसालेर कान्छालाई त माथि लगेर बेच्यो अनि आज त को उसाली राख्ने माथि फर्कायो कान्छाले दाँडा दिन्छ हामीले तिमीहरूलाई पाउने कार्यक्रम मैले पछाडि लिनु पर्यो खुसी अलि हुनु पर्यो परमेश्वर के हो त परमेश्वर अहिले त बस न आमा चाहिँ के जस्तो लाग्छ अहिले मैले यहाँ ल्याएर गर्दा पछि के भएर हो त परमेश्वर पहिला पनि दोगदाग दिरहँदा गर्छु ल्याउँछु भनेको थिएँ परमेश्वर त्यसै हो भने पनि पछाडि सन्चो सुविस्ता बनाइदेऊ गोठ गौसल सपारिदेऊ परमेश्वर ल्याउँछु पछाडि पनि पर्छन् दिनु पर्यो खुसी अलि लिनु पर्यो परमेश्वरहरूले त हो नि हामी परमेश्वरहरूलाई उदिउँला तिमीले त हो नि उदिउँछु भनेर भन्दा कुटुम्बको लागेको हामीले पनि प्रसाद खानु हुँदैन भन्दा प्रसाद खानु नहुने भए किन ल्याउने त घरभित्र गरेको भनेर भन्यो परमेश्वर तिमीले अहिले त अति उद्देश दिँदो रहेछौ त जान्दो रहेछौ त मरेपछि चाहिँ थाहा पाउँछ देवलोकमा गएपछि मात्रै थाहा पाउँछ बाउ भनेको थिएँ मैले कि त्यसरी हो त परमेश्वर हो बायो सच्याउने हो र गर्ने नै हो भने गर्छु भनेर तिम्रो छोरा बुहारीलाई नि रचुर पचुरमा देखाऊ अनि त्यहाँदेखिको तिम्रो बुहारीले त गर्दिनँ पनि खाँदिनँ पनि म ज्यासुकै हो आउँदिनँ भनेर त मैले राखेको नगरेको नभए मैले ल्याउनुलाई तयार पारेर तर्केर 2-3 वर्षै पालेको 2 वर्षै पालेको परमेश्वर दुश्मन नगर तिमीले दिन्छु भनेको ठाउँमा दिएन भने पनि मलाई गुनासो छैन म अरूले अरूको खुसीले दियो भने पनि मलाई गुनासो छैन मलाई खुसी नै छ पर्सन लिनु पर्यो परमेश्वर मेरो गोठ गौसल सपारिदिनु वायु सच्याउँछु भन्यो भने म ल्याउँछु परमेश्वर मैले कबलेर 1-1.5 वर्ष पालेको नि हो परमेश्वर भनेको पाठा दिनु पर्यो भने मैले अब 84 भन्छ 84 भन्दा अगाडि गइछ हो जालियत गरी यो त फरक ठाउँ राख्नु ल के ल्याउनु पर्यो त्यो चुरो खाएर त्यसरी 10 साल त बाबु उ गरेर अनि उहाँ बा मैले खै नखाएर पनि होइन हो कहिले काहीँ हुन्छ यो बर्खामा भिजेको पाठा अलिक पर्सिँदैन नि हिउँदोमा पानी नपरेको बेला त पर्खिन्छ त्यतिखेर परिरहेको हुन्छ त्यो भएर पनि
आउँदा पनि पानीले गोदेको नि त्यसलाई गोडेले खान्छ हो? गोडेले त्यो उसँग घिउ सक्छ नि के अरे त्यो स्याङ के अरे के भयो गर्दिँदै के भयो नाम चाहिँ कस्तो थियो चौडीको हुन्छ नि चौडीको घिउ खाएर राखिदिनुपर्छ नि त होइ कहिले कहिले ठाउँ त हेर्दैछ कि उसले पछि हजुर खोज्दैछ गोठको चराको पाठा घर बाँधेकोले चाहिँ यो छोटो घाँस खानु जान्दैन यिनीहरूले चाहिँ चरेको चरै गर्न खोजेर मात्रै हो कि घाँस नहाएको गरेको अघि भइसक्यो आउँदा पनि यसलाई त भक्कु गोदेको नि त पानी जे ल्याएको त अस्ति ल्याएको नि खोला चिल्लीमा गरेको हो र अस्ति नै ल्याएको एक गते कति दिन भइसक्यो एकचोटि हाल्दैन यसरी लगाइदिन्छ त्यो सिमसिम साइड चाहिँ हाल्दैन हाल्दैन कामतिर हालिदिनु पर्छ क्या अलिक रुर्रबाट पसिन्छ क्या अब यस्तोमा कान नाकतिर ए उतिर आँखातिर हालेर तल माथि झार्नु देखेँ सुँगुरलाई आँखामा हाल्दै कानतिर हाल्दैछ कुची कुची लाग्दैछ पर्सिजाँदो रहेछ एकैछिन पर्छ मजाले पसिन्छ एकचोटि अनि भाग्यमा नि रहेछ डिउ खानु पायो टाउको दिन माथि ढाँड साँड लगाइदियो न कसै पर्नु छ उसले पसल खोजेको ठाउँ हेर्दैछ कि खानुले पनि अल्मर हो माक्स हालिदिनु पर्छ है यसलाई बल्ल बल्ल दिएको लाग्यो नभइदियो बोकेर ल्यायो होला नि घोडामा हालेर दिएको नि चाहन्छु एकतिर मात्रै बडा उभे मात्रै फर्की कुद्छ ऊ माथि बानेवारदेखि चाहिँ बाटै बाटो हिँड्नु थाल्यो घोडा र मान्छेलाई पस्याउनु थाल्यो पसेन न अगाडि अगाडि मात्रै लुरु लुरु त्यहाँ ऊ त सानो पनि दुख्दैन पर्सेन नि हो कि टाइगर पर्छ जिउ पर्दैन सबै पर्सेन लिनु पर्यो खुसी हाल्यो ए यो पराएर त 7 रुपियाँ परमेश्वर हाल्यो तिमीले सबै भेटभाट नगरिकन अतिथि जातसँग नि बोल्यो भनेर पनि भन्यो परमेश्वर करातालाई हामीले भनेकै हो त अनि परमेश्वर के गर्नु त गुनासो नमान परमेश्वरी बाख्राले नदिने भनेको दिएन त के मानेन त उसले नै दियो परमेश्वर मैले भेडाले नै दिएको छु परमेश्वर तिमीले पहिला 84 गर्छु भनेको दिन्छु परमेश्वर अब 84 गर्नु पर्दैन त परमेश्वर अब तिमीले माथि नै राम्रो हुन्छ क्या पढाइदियो क्या सुँगुरको छ चितै पढाउँछ बिहान मात्रै पढाउँछ अहिले हेडमास्टर त उयो होला अब यो कोही हाम्रो पहिलाको प्रिन्सिपल होला कोही हाम्रो तल उयो बोर्डिङमा छोड्यो नि त माथि उयो भएर राम सरलाई दिएको त्यो भ्यान्डिन त्यो बुढो अलिक कान्छो परमेश्वर
सुरा खलस्त गरेर पर्खिनु पर्यो बिहान कति बजी तिमीले घरको तिम्रो घरको पुल गर्छु भनेको पनि थियौ परमेश्वर मैले गर भन्यो हो खाँदैनस् भने नि आइज त पनि नगर भन्यो परमेश्वर यसो भन्नु हुँदैन परमेश्वर अहिले त तिमी चिन्छौ देउलकमा गएपछि चिन्छौ बाउ भने अहिले गुनासो गर्छौ गर्छ भनेको छ मन परि खाँदियो भने हामी केही जान्दैनौँ नखाऊ भनेको हो नदिनु भनेको हो मन परि गरेछौ दिएर त्यस्तो भयो अनि अहिले यसरी गुनासो मानेर हुँदैन के अरे माउन्टेन काठमाडौँबाट थोरै फगाएको त पानीको अलि हुन्छ होला म जगको नि हाल्नु न कठमा छैन लोटामा सक्यो अब आफ्नै सहयोग गर्छु नि बुढाले कानमा त हाल्दैन नि कि उहाँ गएकोले उहाँ बाख्राको अलिक लोट हौ त्यो जखमा त पानी यसले भुइँमा बोकेर ल्याएको अस्ति त्यो अप्ठ्यारो भयो भनेर जेठाले तिमीलाई भन्दै थियो अप्ठ्यारो बोल्ने हुँदैन भोलिपर्सि बाबा आओस् भन्दै थियो तँलाई केही नभनिले है भनेर भनेको थिएँ खान्छ जे पनि खोज्छ चारो पनि मजाले खान्छ ऊ चाहिँ पत्ताको पनि अघि सबै दर्शाइ सफाइ गरेरै लौ होइन ल्याए पानी त रित्ते भइरहेको छ लु त आऊ कान्छा पक्राउनु पछाडि मोबाइल पक्रिन्छ भयो भयो पानी चाहिँ लिएर आइज छिटो अब पर्ने चाहिँ बासन्ज हुँदैन उता पर जाऊ है बाबा तिमी झाल्ने बेला अलिक उता जाऊ है बा यता ऊ यतापट्टि छल्लिएर बस न म त हाम्रो कति चाहिँ के खालको भयो पछाडि पक्राउनु खोज्यो एक जग पनि ल्याउनु सक्ने क्या पानी सिङ्गापुरे दाजु भन्छ सिङ्गापुरे दाजुको छोरा डोरी अलिक खप्लो गर्नुपर्छ जान्छ यता ल्याएर भड्डु राख्नु पर्यो नि म पनि ऊ चाहिँ डर चाहिँ ऊ चाहिँ हुनु त केही नै हुँदैन तर त्यो चट्टै काटेर पेटे गऱ्यो भने कस्तो हुन्छ भने भरेमा खानु नि ऊ लाग्छ अनि चट्टै खिन्ने नै हतेर होस् खिन्ने नै हतेर होइन हतेरै यो पाइन बेगर भोटेर लगाइदिएन भनेको पाइन मिल्दैन भन्छ कि अनि अलिक उरुवा बनाइदिएछ कि यति लामो सिक्कल जस्तो यस्तै छोटो कुत्लुक्कको बनाइदियो भनेको पातुलो पनि बनाएछ कि यति लामो ऊ बनाइदिएछ हामपाङे उदारामले कि कसले पो बेचेको भन्थ्यो
भोटे बाउले उधारोले बनाएको कुनै सानो भन्नु नलगायो कि हौ त्यसो हाडो भइरहेको छ 25 रुपियाँ त्यो चाहिँ हामीले बनाउनु खोजेको होइन यत्रो चाहिँ ठिक्क हुन्छ कि ओए भाका यस्तो कुकुरको भाका बनाइदियो भने अहिले हेर्न यति आम अनि भोटेलाई पानी लाग्दैन भनेको दोब्री जान्छ तपाईँको लामो चाहिँ लामो भयो कि ओजन बिहारको कि पाइन पनि भएन के भोटेलाई लगाइदिएन भनेको ऊ मिल्दैन भने के पाइन ऊ त्यसको जेठानले बना सार दाजुले बनाएको कि अब यो भर्ती लाँदा हुन्छ होला है हात धुनु पानी ताली निकालेको भए हुन्थ्यो त्यो त धोएर हाल्नु होला हौ सुकाएर त्यो धुप्लामा कोइला ल्याउनुपर्छ होइन तल पोल्नु कि यहीँ पोल्नु गर्दै गर्नु पर्यो नि त त्यो सजिलो कि यो पूजाहरूको चाहिँ अहिले ऊ दोहोरी दोहोरी अहिले होइन तपाईँकै चलाउनु भयो कि कलेज गर्नु पऱ्यो सिङ्गा पनि हेर्नु कि अहिले हेर्ने भरे हो दिदी अलिकति कमजोरी निकाल्नु न भेटेको यो अहिले अरूसँगै दिने कि अहिले दिने यहाँनिर यहाँबाट भिडियो बनाउँदै गरेको डम्बुको यताको मजा निकाल्दै अर्को चाहिँ डन्ठी नै छ भिडियोमा त माथि छोडेको चलाएको टिका लाँदा हुन्छ नि हामीले यो धेरै ग्याप उद्धो आयो नि त्यहाँदेखि लगाइदिएको यति सधैँ हुनुपर्छ क्या यति सधैँ हुनुपर्छ यतिमा ठिकै हुन्छ क्या यो त यति गर्दा धेरै उद्धो भएर नि अब पानी सुकिसक्यो होला लानुपर्छ होला अहिले एकछिन यहाँ दुरिसक्नु पऱ्यो नि त सिधा दिएपछि बुटकै पारा हो रोटी चाहिँ चोइटामा चाहिँ घोडामा मान्छे जो बनाएर पाल्ने कुरो नआएर त हेर्छ मलाई चाहिँ एकदम बुढाहरू हेर्छ आउँछ हो नि त यसमा पातमा सारे उतै खुल्ली त्यतिर घाम लागिरहेको छ नि यो हाम्रो एरिया त पानी पर्ने हो नि त धुम्पी नम्काइ गिलास पर्दैन जी गिलास नल्याउनु म खाँदिनँ नि त्यो चाहिँ खाउँ न हौ त्यसरी होइन हामी त्यो बोतलमा स्यासुस गर्छौँ कि अब स्यासुस गरेर उता लगाएर उता बनाउने काम गर्नुपर्छ त यहाँ अलमलमी काम गर्नु हुँदैन नि अहिले एकछिन पानी पऱ्यो भने बिजोग हुन्छ